Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका एमाले नेता शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दोस्रो पटकको प्रतिनिधि सभा विघटनको बचाउ गरेका छन्। बिहीबार नेता पोखरेलले प्रतिनिधि सभा विघटन यथार्थ मेरो दृष्टिकोण शीर्षकमा सामाजिक सञ्जालमा लामो पोस्ट गर्दै विभिन्न कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आएको दाबी गरेका छन्। पोखरेलले आफ्नै पार्टीका नेता माधव कुमार नेपाल लगायतको विद्रोहलाई वैधानिक रूपमा स्थापित हुन सक्ने अवस्था नरहेको दाबी समेत गरेका छन्। राजनैतिक रूपमा त त्यो आत्मघाती कदम नै हो पोखरेलको भनाइ छ। साथै उनले नेपाली कांग्रेस जस्तो संसदीय प्रणालीको पैरवी गर्ने पार्टीले दलीय व्यवस्था र संसदीय प्रणालीका विरुद्धमा आफूलाई उभ्याउने कुरा उसकै लागि पनि लज्जाको विषय हुनुपर्ने बताएका छन्। उनले नेपाली राजनीति सत्ता विरोधी मानसिकताबाट ग्रस्त भएका कारणले विरोधको प्रवृत्ति बढ्दो क्रममा रहेको भन्दै विगतमा गिरिजाप्रसाद कोइराला नेतृत्वमा रहँदाको समयमा पनि यस्तै परिस्थिति उत्पन्न गराइएको थियो, तर त्यसबाट नेपाली राजनीतिक नै बहुआयामिक द्वन्द्वको शिकार बन्नु परेको जनाइएको छ। अहिले पनि त्यस्तै परिस्थिति सिर्जना गर्ने कोसिस भइरहेको छ। पोखरेलले जनआन्दोलनको जगमा ऐतिहासिक संविधान सभाबाट स्थापित संविधानको रक्षाका लागि ताजा जनादेशमा जानुको विकल्प नरहेको समेत बताएका छन्। यस्तो छ पोखरेलको दृष्टिकोण। संविधानको धारा 76 अन्तर्गतको सरकारमा जसपा तटस्थ रहने हुँदा बहुमतको सम्भावना नरहने स्थितिमा प्रमले विश्वासको मत लिन आवश्यक नठानी मार्ग प्रशस्त गर्नुभएको अवस्थामा सम्माननीय राष्ट्रपतिबाट धारा 76 अन्तर्गतको सरकार गठनका लागि प्रस्ताव माग भएको। धारा 76 अन्तर्गतको सरकार वस्तुतः चुनावी सरकार हुने भएका कारण जसपा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारमा सहभागी हुन तयार भए पार्टीको प्रथम अध्यक्ष र संसदीय दलको नेताबाट संयुक्त रूपमा समर्थनको पत्र प्राप्त भएको दलको प्रतिनिधित्व दलको नेताबाट हुने संसदीय परम्परा अनुसार नेकपा एमालेको 121 र जसपाको 32 प्रतिनिधि सभाका सदस्य रहेको र उक्त संख्या प्रतिनिधि सभाको स्पष्ट बहुमत पुग्ने हुँदा सम्माननीय प्रधानमन्त्रीबाट सरकारको पुनः नेतृत्वको दाबी भएको प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले पार्टी औपचारिक रूपमा विभाजन नभएको र वैधानिक रूपमा विभाजन हुन सक्ने अवस्था समेत नरहेको स्पष्ट हुँदाहुँदै नेकपा एमालेका 26 र जसपाका 12 प्रतिनिधि सभा सदस्यको हस्ताक्षर प्रयोग गरी प्रधानमन्त्रीमा दाबी गर्नुभएको दुवै पक्षबाट धारा 76 को प्रक्रिया स्वीकार गरी प्रस्ताव प्रस्तुत भएको दलीय हिसाबले केपी शर्मा ओलीको दाबी बलियो रहेको, तर उक्त प्रस्ताव अन्तर्गतका केही सदस्यहरूको समर्थन देउवाजीको प्रस्तावको पक्षमा देखिएको। देउवाजीको प्रस्तावमा हस्ताक्षर गर्ने मध्येका कतिपयले अर्कै प्रयोजनका लागि हस्ताक्षर गरिएको भनेर सार्वजनिक गरिएको, साथै विश्वासको मतको प्रयोजनमा उक्त सबै संख्या प्रयोग हुने वैधानिक सुनिश्चितता नरहेको स्थिति नेकपा एमाले र जसपाका तर्फबाट देउवाजीको समर्थनमा रहेका प्रतिनिधि सभाका सदस्यहरूलाई कारबाही गरिने जानकारी राष्ट्रपतिलाई गराइएको अवस्थामा के कति संख्यामा कारबाही हुने हो भन्ने कुरा यकिन नभएको स्थितिमा सम्माननीय राष्ट्रपतिबाट दुवै प्रस्ताव बहुमत पाउने सुनिश्चितता नरहेको महसुस गरी अस्वीकृत भएको सम्माननीय राष्ट्रपतिबाट धारा 76 अन्तर्गतको सरकार गठनका सन्दर्भमा प्रस्तुत भएका प्रस्तावहरू अस्वीकृत भएको स्थितिमा धारा 76 अन्तर्गतको परिस्थिति स्वतः उत्पन्न भएको। यस्तो स्थितिमा यस पटकको प्रतिनिधि सभा विघटन सम्माननीय केपी शर्मा ओलीका कारणले नभई धारा 76 को बाध्यात्मक परिस्थितिका कारणले हुन गएको प्रतिनिधि सभा पुनर्स्थापित हुने संवैधानिक र कानुनी आधार नभएको अवस्थामा विघटित प्रतिनिधि सभाका जिम्मेवार सदस्यहरूबाट तर्फबाट सर्वोच्च अदालतमा गएर दलीय व्यवस्था र संसदीय प्रणालीका विरुद्धमा आफूलाई उभ्याउने काम भएको प्रतिनिधि सभा पुनर्स्थापित हुँदाको अवस्थामा नेकपा एमाले र जसपाले देउवाजीका पक्षमा उभिएका सांसदहरूलाई कारबाही गर्दा देउवाजीको
पक्षमा बहुमत नपुग्ने अवस्था रहेको, नेपालको संविधान दलीय प्रणालीमा आधारित रहेको र कानुन जननिर्वाचित प्रतिनिधिहरू पार्टी र दलको अनुशासनमा रहनुपर्ने बाध्यकारी व्यवस्था गरिएको, दल विभाजन गर्दा पार्टी र दलका 40% सदस्यको समर्थन आवश्यक पर्ने बाध्यात्मक कानुनी प्रबन्ध विद्यमान रहेका स्थितिमा विद्रोहले कानुनी वैधता पाउने स्थिति नरहेको, यस्तो परिस्थितिमा प्रतिनिधि सभाको विघटन संवैधानिक कानुन विपरीत कानुनी रूपमा स्वाभाविक देखिन्छ। राजनैतिक रूपमा त एउटै चुनावी घोषणापत्रबाट चुनाव लडेका र समय क्रममा पार्टी एकता गरेका शक्तिहरूको विभाजनबाट नै नयाँ जनादेश आवश्यक भइसकेको हो। मध्यावधि निर्वाचनको अपरिहार्यतालाई प्रमुख प्रतिपक्षीय दलका नेताहरूले समेत पटक पटक स्वीकार गरेको देखिन्छ। कसको नेतृत्वमा चुनाव गर्नु भन्ने कुरा आग्रहका आधारमा होइन, संवैधानिक र कानुनी व्यवस्थाका आधारमा हुने हो, जुन कुरा केपी शर्मा ओलीको नेतृत्वको पक्षमा नै देखिन्छ। जहाँसम्म जिम्मेवार नेताहरूको विद्रोहको कुरा छ, त्यो वैधानिक रूपमा स्थापित हुन सक्ने अवस्था होइन, राजनैतिक रूपमा त त्यो आत्मघाती कदम नै हो। नेपाली कांग्रेस जस्तो संसदीय प्रणालीको पैरवी गर्ने पार्टीले दलीय व्यवस्था र संसदीय प्रणालीका विरुद्धमा आफूलाई उभ्याउने कुरा उसकै लागि पनि लज्जाको विषय हुनुपर्ने हो। तर नेपाली राजनैतिक सत्ता विरोधी मानसिकताबाट ग्रस्त भएका कारणले विरोधको प्रवृत्ति बढ्दो क्रममा छ। विगतमा गिरिजाप्रसाद कोइराला नेतृत्वमा रहँदाको समयमा पनि स्थिति उत्पन्न गराइएको थियो, तर त्यसबाट नेपाली राजनीति नै बहुआयामिक द्वन्द्वको शिकार बन्न पर्यो। अहिले पनि त्यस्तै परिस्थिति सिर्जना गर्ने कोसिस भइरहेको छ। जनआन्दोलनको जगमा ऐतिहासिक संविधान सभाबाट स्थापित संविधानको रक्षाका लागि ताजा जनादेशमा जानुको विकल्प देखिँदैन। म लोकतन्त्रका लागि लडेका सबै नेताहरूलाई यस विषम परिस्थितिमा गम्भीर र जिम्मेवार बन्न आग्रह गर्दछु।